प्रमुख नतिजाहरू हामीले सोधेका प्रश्नहरूको हिसाबले सबै नतिजाहरू सार्वजनिक भइसके अब त्यसबाट आउनुपर्ने थप विश्लेषणहरू चाहिँ अलिकति बाँकी छ अब हामी गर्दैछौँ त्यो विषयहरू चाहिँ तर एक चरणको सबै नतिजाहरू चाहिँ जा, सार्वजनिक भइसक्यो राष्ट्रिय जनगणना निकै महत्त्वपूर्ण गणना हो यो चाहिँ स्थानीय स्तरसम्मको तथ्याङ्कहरू प्राप्त गर्न सकिन्छ यसबाट अब यसमा करिब करिब अस्सीवटा प्रश्नहरू थिए अस्सी प्रकारका सूचक र थप सूचकहरू पनि यसरी निर्माण गर्छ यसले चाहिँ राष्ट्रिय जनताको तथ्याङ्कले अरु सूचकहरू जस्तै आर्थिक सूचकहरू आर्थिक सर्वेक्षणबाट प्राप्त हुने सूचकहरू दिग्ग विकासका कतिपय धेरै सूचकहरूमा चाहिँ बाजकको रूपमा पनि जन यो जनसंख्या प्रयोग गरिन्छ यो जनसंख्या प्रयोग गरिने भएको कारणले गर्दा योजनाका हरेक स्थानीय सरकार प्रदेश सरकार सङ्घ सरकारले बनाउने योजना र अन्तर्राष्ट्रिय स्तरमा गरिने दिगो विकासका लक्ष्यहरूका योजनाहरू छन् र आवधिक योजना छन् ती सबै योजनाहरूमा चाहिँ यसको प्रयोग हुन्छ अब यसलाई प्रयोग गर्न राज्यले त्यही किसिमको प्रचार प्रसार त्यही किसिमको प्रयोग गर्ने मैत्री वातावरणहरू सिर्जना गर्नुपर्ने हुन्छ र अहिले चाहिँ भर्खरै अब स्वरो योजना तयारीमा पनि छ सरकार सर, सर त्यो स्वरो योजना पनि यी तथ्याङ्कहरू प्रयोग हुन्छन् हामी एउटा तथ्याङ्क कर्मीको हिसाबले हेर्ने हो भने वास्तवमा जनगणनाको तथ्याङ्क सबै तलले प्रयोग गर्नै पर्छ र यो आधिकारिक तथ्याङ्क पनि हो र यो ठुलो स्केलमा धुन धनराशि प्रयोग भएको पनि हुन्छ यसमा यसमा राज्यले प्रयोग गरेकै छ भन्नुपर्छ किनभने यो बिना कुनै पनि सूचकहरू प्राप्त गर्न सकिँदैन जनसङ्ख्याको सूचक नै प्रयोग गर्नुपर्ने हुन्छ र योजनाहरू बनाउँदा पनि जनसङ्ख्याको तथ्याङ्कहरू जस्तै शिक्षा स्वास्थ्यका कुराहरूसँग जोडिने विषयहरू त्यस्तै गरेर परिवारसँग जोडिने विषयहरू अपाङ्गताका सम्बन्धी प्रश्नहरू बसाइसराइका विषयहरू जन्मदर मृत्युदरका कुराहरू बस यी कुराहरू चाहिँ हरेक योजनाहरूमा प्रयोग गर्नै पर्ने हुन्छ र प्रयोग पनि हुन्छ तर यसलाई कसरी प्रयोग गर्ने र यसलाई कसरी प्रयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ राज्यको तर्फबाट पनि हेर्नुपर्ने चाहिँ हुन्छ अब कतिपय निकायले फरक ढङ्गले पनि आफ्ना तथ्याङ्कहरू उत्पादन गर्ने र त्यसलाई प्रयोग गर्ने गरिरहेका हुन्छन् आफ्नो स्वार्थ अनुकूल त्यस्तो किसिमको चाहिँ हुन दिनु हुँदैन एउटा आध आधिकारिक आधिक तथ्याङ्क जुन उत्पादन हुन्छ त्यो तथ्याङ्कलाई नै सबैले प्रयोग गरियो भने नीति निर्माणकर्ताहरूलाई पनि विश्वसनीयता हुने र अरू प्रयोगकर्ताहरूलाई पनि यसको चाहिँ विश्वसनीयता बढ्छ र योजना बनाउनेहरूले पनि एउटा विगतको अभ्यास के छ र अबका दिनहरूमा कसरी अगाडि जान सकिन्छ भनेर जा एकै किसिमको तथ्याङ्कको प्रयोगले चाहिँ योजनाहरूलाई सहजता पनि ल्याउँछ र त्यही किसिमले प्रयोग हुनुपर्छ र भइरहेको पनि छ तर हामीले सोचे जस्तो चाहिँ नहुन पनि सक्छ एउटा चाहिँ जनसङ्ख्याको साक्षरताको कमी पनि हुनसक्छ मानिसहरूमा यसको बुझाइ कति गहिराइसम्म छ भन्ने कुरा चाहिँ हामीले हेर्न पनि पर्ने हुन्छ यसमा यो जनसङ्ख्या अर्थात् जनगणना भनौँ न बन। जनसङ्ख्या भनेको एउटा चाहिँ नितान्त ता राजनीतिक विषय पनि हो विकास सम्बन्धी विषय पनि हो यो यो समावेशी सिद्धान्तको पालन गर्ने विषय पनि हो यो यो राज्यको हरेक अङ्ग अङ्ग अङ्गमा चाहिँ यो जनसङ्ख्या तथ्याङ्क प्रयोग हुन्छ नै होइन त्यसले गर्दा हरेक त तब्काले जनसङ्ख्या बुझ्न आवश्यक छ अहिले हाम्रो जनसङ्ख्याको संरचना कस्तो छ हामी कता गइरहेका छौँ भन्नको लागि हामीले यो अभियान चलाएको पनि हो हामीले उहाँहरूले नबुझेको भनेर होइन हामीले त्यो गरेको हामीले उहाँहरूले बुझ्नु भएको छ तैपनि हामीले चाहिँ जनसङ्ख्या तथ्याङ्कले चाहिँ कस्तो किसिमको संरचना छ है हाम्रो बनौट कस्तो भइरहेको छ अब हामी दुई हजार अठसट्ठी सालको जनगणना गर्दाखेरि एउटा राज्यलाई जनसङ्ख्याको एउटा संरचनाले केही न केही इङ्गित गरेको थियो त्यो अनुसार त्यति काम भएन कि भन्ने हाम्रो हामीलाई लाग्यो त्यसले आम् गर्दा अब अठत्तर आइमा आइपुग्दाखेरि अझ झन संरचनामा ठुलो परिवर्तन भएको छ त्यो परिवर्तन अनुसार चाहिँ हामीले सोच्नुपर्छ अब भन्ने हिसाबले पनि राजनीतिक दललाई राजनीतिक कर्मीहरूसँग अन्तरसम्वाद गर्ने छलफल गर्ने र उहाँहरूलाई राएका जिज्ञासाहरू छ भने सुन्ने हामीले पनि बुझाउने कोसिस गर्ने यो एउटा अभियान चलाउनुपर्छ किनभने देश विकासमा राजनीतिक कर्मी नै अगाडि हुन्छन् त्यसपछि कर्मचारी पछि पछि हुने भएकोले राजनीतिक कर्मीहरूले राजनीति निकायहरूले चाहिँ यो आवश्यक छ बुझ्नु जनसङ्ख्या संरचना हिमाल पहाडमा कस्तो छ बालबालिकाको अवस्था कस्तो छ ज्येष्ठ नागरिकको अवस्था कस्तो छ भनेर यो बुझ्न आवश्यक छ र हामीले जति हामीले भेटघाट गऱ्यौँ हाम्रो नेतृत्व र हामी संलग्न भएर हामीले भेटघाट गऱ्यौँ उहाँहरूको निकै जनसङ्ख्याको यो जुन संरचनाप्रति निकै संवेदनशील भएको हामीले पाय। पनि पायौँ र हामीलाई पनि एउटा हामीले त्यो अवसर पनि पायौँ उहाँहरूले हामीलाई समय दिनुभयो र हामीले केही बुझाउने कुराहरू गऱ्यौँ र हाम्रा तथ्याङ्कहरू कसरी उपलब्ध गर्न सकिन्छ किनभने नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तित्वहरूले यो कुरालाई अलिकति अगाडि बढाइदिनु मात्रै भयो भने तल्लो तहमा रहेका राजनीतिक कर्मीहरू नीति निर्माताहरू सहजै रूपमा आ, यो जनसङ्ख्या तथ्याङ्कसँग जोडिनुहुन्छ त्यो जोड्ने वातावरण पनि हामीले त्यो बनाउन खोजेको हो यो चाहिँ हाम्रो अभियान नियमितै हुन्छ यो किनभने आवश्यकता अनुसार गर्दै जानुपर्ने विषय हो हामीले यो पटकदेखि चाहिँ राजनीतिकर्मीहरू पनि एउटा यो जनसङ्ख्या तथ्याङ्कसँग जोडिएको विषय र संविधानले पनि यो जनसङ्ख्या तथ्याङ्क चाहिँ राजनीति विषय हो भनिरहेको छ होइन सबै मानिसहरूको चाहिँ यसमा चासो पनि छ कसैलाई जात जातिको विषयमा चासो होला कसैलाई धर्मको विषयमा होला कसैलाई रोजगार बेरोजगारका कुन कुरामा छ कसैलाई साक्षरता कुरा छ कसैलाई बालबालिकाको विषयमा छ कसैलाई अपाङ्गताको विषयमा कसैलाई तेस्रो लिङ्गीहरूको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यका विषयहरू छन् कसैलाई बसाइसराएको विषय चासो फरक फरक हुनसक्छ मानिसहरूको त्यो सबै विषयको चासो चाहिँ त्यही एउटै ठाउँबाट हामीले सम्बोधन गर्न सक्ने छौँ सक्दछौँ र त्यसलाई हामीले बुझाउन आवश्यक छ हामीले परिभाषाहरू कति बुझेको छैन नबुझेको कारणले हाम्रा परिभाषा विधि कुराहरू नबुझेको कारणले कति का विरोधहरू पनि बाहिर आइरहेको देखिन्छ त्यो कारणले गर्दा जनसङ्ख्या तथ्याङ्कको महत्त्व चाहिँ अब हरेक स्थानीय तहले आफ्नो योजनाहरू बनाइरहेका छन् किन महत्त्व छ जनसङ्ख्या तथ्याङ्क चाहिँ किन भाजकको रूपमा जनसङ्ख्या तथ्याङ्क हरेक विकास निर्माणमा प्रयोग गरिन्छ त भन्ने कुराहरू चाहिँ बुझाउन आवश्यक छ त्यो बुझाउनको लागि नै हाम्रो पहल हो हामी एक्लैले त केही गर्न सक्दैनौँ यहाँहरू जस्तो व्यक्तित्व यहाँ सञ्चारकर्मीहरूको एकदमै हामीलाई सहयोग छ त्यस्तै गरेर अरू सरकारवाला निकायहरू हाम्रा सामाजिक सामा सामाजिक अभियानमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूले अहिले निकै राम्रो चासो रूपमा अहिले हाम्रो छ हामीले फेसबुकमा ट्विटरमा पनि यसलाई अभियानको रूपमा चलाएका छौँ हामीले अभियान यो योजना बनाउने नीति निर्माणमा जोडिनु भएकालाई पनि एउटा अभियानको रूपमा छलफल अन्तर्क्रियाहरू गर्ने अबका दिनहरूमा चाहिँ जनसङ्ख्या साक्षरता कार्यक्रमलाई पनि नियमित रूपमा सञ्चालन गरिरहने भन्ने चाहिँ हाम्रो अभियान पनि छ यो हाम्रो अब यो जनसाङ्ख्यिक परिवर्तन अहिले यो बिचको अवधिमा ठुलो परिवर्तन देखिन्छ जस्तै हिमाल र पहाडको हिसाब हेऱ्यौँ भने जनसङ्ख्या तीव्र रूपमा घटिरहेको छ अब नितान्त विकाससँग पनि जोडिएको होला यो विषयहरू मानिसहरू चाहिँ हिमाल र पाहाडमा खाली हुँदै गए विकास चाहिँ हिमाल र पाहाडतिर गइरहेको अवस्था पनि छ अब कसको लागि विकास भन्ने कुरा चाहिँ राजनीतिकर्मीले सोच्नुपर्ने अवस्था आइसकेको छ अहिले हिमाल र पाहाडको हिसाब गर्नुभयो भने नुगा करिब करिब तिन सय उन्नाइसवटा गाउँपालिकाको जनसङ्ख्या चाहिँ नकारात्मक छ अहिले ऋणात्मक हुँदै गएको छ अब त्यो जनसङ्ख्या तिन सय उन्नाइस भने करिब करिब त्रिचालिस पर्सेन्ट गाउँपालिकाहरू हो त्यसमा पनि तिन सय उन्नाइसवटा गाउँपालि गाउँपालिका नगरपालिका हुन्थे तिन सय उन्नाइसमध्ये पनि करिब करिब उनसत्तरीवटा चाहिँ नगरपालिकाहरू छन् र यसो हेर्ने हो भने करिब करिब पचास पर्सेन्टको हाराहारीमा चाहिँ गाउँपालिकाहरू चाहिँ खाली हुँदै गएका छन् मानिसहरू बसाइसराईको क्रममा छन् त्यो अब सुविधाको लागि होस् या विदेशमा रोजगारको लागि होस् अथवा स्वदेशमा पढ्नको लागि होस् विभिन्न कारणले युवा जनशक्ति जुन पन्ध्रदेखि चौसठी वर्षको युवाहरू छन् त्यो अहिलेको युवा जनशक्ति भनेको हाम्रो ठुलो पर्सेन्ट हो त्यो करिब करिब बैसठी त्रिसठी पर्सेन्ट त्यो युवा जनशक्ति हामीसँग अहिले पनि छ त्यो युवा जनशक्तिहरू चाहिँ सहरतिर अर्थात् तराईतिर अर्थात् विदेशतिर बाध्यता भएर गइरहेको अवस्था पनि छ त्यसले गर्दा यो जनसङ्ख्याले एउटा चाहिँ राजनीतिक कोर्स परिवर्तन खोजिरहेको छ यसले यसलाई विकासको हिसाबले हेर्नुपर्छ यसलाई अलिकति अलिकति राजनीतिक हिसाबले हेर्नुपर्छ यसलाई अब यसलाई कसरी रोजगारी सिर्जना गर्ने र त्यो खाली भइरहेका जमिनहरूलाई कसरी सदुपयोग गर्ने भन्नेतिर रा चाहिँ राज्य जानुपर्छ त्यो जानुपर्छ भन्ने हिसाबले पनि यस जनसङ्ख्या तथ्याङ्क अहिले अठ अठस अठहत्तरमा आएको जनसङ्ख्या चाहिँ निकै महत्त्वपूर्ण राख्छ यसले चा। चाहिँ राज्यको चाहिँ ठुलो परिवर्तन ल्याउँछ जस्तो लाग्छ हामीलाई र त्यसले गर्दा हरेक नीतिहरू पनि अब परिवर्तन निकै हुन्छन् होला भन्ने हामीले आशा गर्न सक्छौँ नीति योजनाहरू बनाउँदा पनि जनसङ्ख्यालाई आधार बनाएर चाहिँ गरियो भने पक्कै पनि ठुला परिवर्तनहरू हुन्छन् र राजनीति पनि सायद जनसङ्ख्याको पछि पछि नलागी त हामीलाई धर पाउँदैन जस्तो लाग्छ हामीलाई हाम्रो जनसङ्ख्या संरचना अझै बिग्रिसकेको अवस्था चाहिँ छैन हाम्रो ग्रोथ रेट जिरो पोइन्ट नौ दुई छ त यही पनि जनसङ्ख्या त वृद्धि नै हो त घटेको भए पनि नकारात्मक अवस्थामा पुगेको छैन करिब छब्बिस लाख यो अवधिमा दस वर्षको अवधिमा छब्बिस लाख सत्तरी हजार चाहन्छु चाहिँ जनसङ्ख्या वृद्धि भएको छ र हामीलाई ठुलो हिस्सा चाहिँ युवा जनशक्तिमा अझै पनि त्रिसठी पर्सेन्ट छ अब बालबालिकाको अवस्था हेर्नुभयो भने एकदम घट्दो छ करिब करिब आठ दस पर्सेन्टले बालबालिकाहरूको जनसङ्ख्या घट्दै गएको छ भने वृद्धहरूको जनसङ्ख्या अलिकति बढ्दै गएको छ त्यसले गर्दा ट्रेन्ड कस्तो देखिन्छ भने अब चाहिँ एजिङतिर हामीतर्फ जाँदैछौँ ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्दै जान्छ यो क्रमले गर्दा अब ज्येष्ठ नागरिकमा बढ्दै जा जानुको अर्थ के हो भन्दा चाहिँ अब काम गर्ने जनशक्तिहरू चाहिँ वृद्ध हुँदै जान्छन् होइन काम गर्न आर्थिक क्रियाकलापमा संलग्न हुँदैनन् अब हामीले ज्येष्ठ नागरिकहरूलाई पनि आर्थिक क्रियाकलापमा संलग्नता गराउनु पर्ने अवस्था चाहिँ बिस्तारै बढ्दै जान्छ र अहिलेको युवा जनशक्तिलाई हामीले प्रयोग गर्न सक्यौँ भने अझै हामी पच्चिस तिस वर्ष यो युवा जनशक्ति हामीसँग कायम रहन्छ अझै पनि हामीले भनिरहेका छौँ त्यस तथापि हामी त्यसलाई वास्तविक कति जनसङ् कति समय चाहिँ अझै पनि हामीसँग प जनसङ्ख्या लाभा छ भनेर हामी हेर्दैछौँ त्यसलाई आङ्कलन गर्दैछौँ र पनि अहिलेको अवस्था नै हेर्ने हो भने राम्रै अवस्था छ यो माई बसाईसराईको अव अवस्थालाई नियन्त्रण गर्नको लागि व्यवस्थापन गर्नको राज्यलाई ठुलो त्यति गाह्रो पर्छ जस्तो लाग्दैन किनभने मान्छेहरू रोजगारीको खोजीमा छन् राज्यले चाहिँ हिमाल र पाहाडमा अलिकति हाम्रो देशलाई सुहाउँदो खालको व्यवसायीकरण गर्नु पऱ्यो त्यो अर्थ के हो भने अहिले हामी दुईवटा ठुला देशहरू छौँ होइन दुईवटा ठुला देशको बिचमा छौँ हामी उनीहरूसँग हामी चाहिँ उद्योग धन्दामा कम्पिटिसन गर्न सक्दैनौँ हाम्रो स्रोत र साधनले हामीसँग त्यो सम्भव छैन अब सर्भिस सेक्टर हाम्रो सेवाको सेक्टरमा अलिकति हामीले कम्पिटिसन गर्न हामी तुलनात्मक रूपमा हामी अगाडि बढ्न सक्छौँ भने अर्को क्षेत्र भनेको चाहिँ महत्त्वपूर्ण क्षेत्र भने कृषि नै हो हामीसँग भएको जमिनलाई प्रयोग गर्न सक्नुपर्छ अब हामीले त्यो जमिनलाई प्रयोग गर्न रोज सकेर रोजगार सि रोजगारी सिर्जना गर्न सक्यो भने चाहिँ युवाहरूलाई राख्न सकिन्छ हामीले यो कोभिडको समयमा हामीले अलिक अनुभव गऱ्यौँ त्यो युवा जनशक्ति चाहिँ पुरुषको जनसङ्ख्या विगतको भन्दा अलिक बढेको छ महिलाको भन्दा त्यो चाहिँ कोभिडको कारणले हो कि भन्ने हाम्रो अनुमान पनि छ त्यो त्यसलाई विश्लेषण गर्न थप आवश्यक छ त्यो अवधिमा पुरुषको जनसङ्ख्याहरू करिब करिब पचास हजार जस्तो जनसङ्ख्या चाहिँ नेपालमा प्रवेश गरियो भन्ने छ <onsieur> त्यो जनसङ्ख्या पक्कै पनि त्यो रह्यो रको हो भने त्यो सिप र ज्ञान भएको जनशक्तिलाई प्रयोग गर्नलाई राज्यले हिमाल पहाडको क्षेत्रमा प्रयोग गर्न पनि सक्छ त्यो किसिमको री नीति ल्याउनुपर्छ अहिले चाहिँ केही वर्षको लागि चार पाँच वर्षलाई कम्तीमा पाँच वर्ष चाहिँ कृषिमा त्यहाँ भएका खाली जमिनहरूलाई चाहिँ प्रयोग गर्ने र त्यहाँ चाहिँ अहिले पपुलेसन जनभत हेर्नुभयो भने मनाङमा तिनजना बस्छन् जम्मा प्रति किलोमिटर ब प्रति स्क्वायर किलोमिटर जम्मा तिनजना छ त्यो जनगणत्व र काठमाडौँ जस्तोमा पाँच हजार छ हजार जनगणत्व भइसक्यो तराईमा लगभग पाँच सयको जनगणत्व प्रति स्क्वायर किलोमिटर पाँच सयजना भइसक्यो भनेपछि यो ट्रेनलाई रोक्नु त आवश्यक छ त्यो रोक्नको लागि एउटा त्यो बाटो छ कृषि नै हो महत्त्वपूर्ण हामीले देखेको हामीले अहिले राष्ट्रिय कृषि गणना पनि केन्द्र राष्ट्रिय तथ्याङ्क कार्यालयले सम्पन्न गर्यो त्यसले पनि त्यही देखाउँछ अर्को एउटा जुन प्रजनन दर घट्दैछ निकै शोचनीय छ एकदमै यो प्रजनन दर चाहिँ धेरै त घटेको छैन अहिले हाराहारी दुईमा छौँ हामी एउटा प्रति महिलाले एकजनाले दुईजनासम्म चाहिँ केटाकेटी जन्माएको अवस्था छ त्यो बालबालिकामा रिफ्लेक्सन गरिसक्यो बालबालिका जनसङ्ख्या अहिले निकै आठ दस पर्सेन्ट आठ पर्सेन्टले घटिसकेको छ त्यो बालबालिकाको जनसङ्ख्या घट्नुमा भने प्रजन दरमा एकदमै घट्यो र विवाह गर्ने उमेरको पनि मानिसहरू अठारदेखि करिब चौबिस वर्षका मान्छेहरू एकदमै विदेशतिर एकदमै जाने ट्रेन छ र विवाह पनि आठदेखि अठारदेखि बिस वर्षमा मानिसहरूले गरेको देखिन्छ अहिले त्यसले गर्दा यो ट्रेनलाई चाहिँ अलिकति कसरी व्यवस्थापन गर्ने एकपटक जन्मदर चाहिँ रिप्लेसमेन्ट लेभलभन्दा दुईभन्दा तल जब जान थाल्छ त्यसलाई माथि ल्याउन निकै कठिन पर्छ अनि धेरै देशहरूको देखियो हामीले जापानमा अहिले त्यही सङ्क्रमण अवस्थामा छ चा। जापान चाइना अहिले त्यही सङ्क्रमण अवस्थामा छ उसले त नयाँ नयाँ नीति ल्याएर प्रजनन दर बढाउन खोजिरहेको छ तर पनि सकेको छैन एकपल्ट प्रजन दरलाई चाहिँ रिप्लेसमेन्ट लेभलभन्दा तल गइसकेपछि त्यसलाई त्यसलाई माथि ल्याउनको लागि चाहिँ निकै गाह्रो र निकै कठिन छ र ठुलो धनराशि खर्च गर्दा पनि त्यो आउँदैन तर रोजगारी सिर्जना गर्न त्यति गाह्रो छैन अहिले पनि योजना बनायो भने मानिसहरूलाई स्थापित गर्न सकिन्छ रोजगारी सिर्जना चाहिँ गर्न सकिन्छ र त्यो दुइटा कन्सेप्टबाट दुईवटा चाहिँ थटबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ वृद्धि दर अहिले निराश चाहिँ निरा निराश हुनुपर्ने अवस्था एकदमै राम्रो छ जिरो पोइन्ट नौ दुई भनेको जनसङ्ख्या ग्रोथमा नराम्रो एकभन्दा तल त गयो अस्सी वर्षको इतिहासमा जनसङ्ख्या वृद्धिदर एकभन्दा तल त गयो होइन जनसङ्ख्या हामीलाई चाहिँ विकास गर्ने हो भने जनशक्ति चाहिन्छ दक्ष जनशक्ति चाहिन्छ होइन त्यो दक्ष जनशक्तिमा अहिले हामीले हेऱ्यौँ भने अझै पनि हामीसँग कृषि पेसामा मानिसहरू चाहिँ सन्ताउन्न पर्सेन्ट चाहिँ कृषि पेसामा संलग्न छन् मानिसहरू अझ कृषि पेसाभित्र पनि अलिकति दक्ष खोज्यौँ भने हामीसँग पचास पर्सेन्ट हाराहारीमा चाहिँ दक्ष जनशक्ति छन् अहिले पनि त्यो भनेको त निकै राम्रो अवस्था हो नि त त्यो पचास पर्सेन्ट जनशक्तिलाई हामीले प्रयोग गरेर गर्न सक्यौँ भने निराश हुनुपर्ने अवस्था छैन र युवाहरूको ठुलो जनसङ्ख्या भएको कारणले गर्दा पनि त्यो जिरो पोइन्ट नौ दुई ग्रोथ रेट भनेको हुनाले भए तापनि यो युवा जनशक्तिमा चाहिँ साठी पर्सेन्टभन्दा माथि जनसङ्ख्या भएको कारणले निराश हुनुपर्ने अवस्था छैन एउटा हामीले चाहिँ अब जुन युवा जनशक्तिलाई हामीले रोजगार सिर्जना गरेर सकेनौँ हाम्रो शैक्षिक शिक्षाको हिसाबले पनि हाम्रो योजना असफल भएको हो कि किन हामीले हाम्रा युवाहरूलाई चाहिँ यहाँ बसेर पढ भन्न सक्ने अवस्था रहेन होइन अब त्यहाँ पनि एउटा हस्तक्षेप गर्नुपर्ने अवस्था देखिन्छ युवाहरू जुन अठार दिन चौबिस वर्षका युवाहरू छन् बाह्र कक्षा पढ्ने बित्तिकै उनीहरू चाहिँ विदेशै जाने उहीँ पढ्ने र पढ्दा पढ्दै विदेशमा त एउटा अवसर कस्तो छ भने पढ्दा पढ्दै रोजगारी पनि सिर्जना काम गर्ने काम गर्दै पढ्ने भन्ने खालको छ र उय उनीहरूलाई चाहिँ विदेशतिर विश्वास बढ बड़, बढी भएको कारणले उतातिर तानिएको छ हामीले पनि त्यही किसिमले शिक्षामा चाहिँ हामीले रोजगारी अब अहिले त कन्सेप्ट त आएको छ पढ्दै काम गर्दै भन्ने खालका कुराहरू पनि आएका छन् त्यसलाई व्यवस्थित व्यवस्थित गर्नको लागि अलिक कठिन छ अझै पनि किनभने सिप त दिनु पऱ्यो नि पहिला कम्तीमा एउटा डिप्लोमासम्म लेभलमा नेपालमा पढ त्यो डिप्लोमा लेभलसम्म पढ्दा पढ्दै तिमीले एउटा सिप सिक्नै पर्छ अनिवार्य रूपमा हरेक विद्यार्थीलाई एउटा सिप सिकाउनै पर्छ भन्ने राज्यले नीति लिएर उनीहरूलाई चाहिँ निशुल्क पढ्ने व्यवस्था गरेर सिप सिकाउनेसम्म गऱ्यो भने युवाहरूलाई जनशक्तिलाई चाहिँ नेपालमै काम गर्ने नेपालमै पढ्ने र यहीँ चाहिँ राख्न सक्ने अवस्था सिर्जना हुन्छ र यो शिक्षा कृषि को हिसाबले अलिकति हामीले दुइटालाई सँगसँगै लग्न सक्यौँ भने त्यो जिरो पोइन्ट नौ दुई चाहिँ स्थायित्व त्यही किसिमले अझै त्योभन्दा घट्ने सम्भावना देखिरहेको छ एकदमै ठुलो देखिएको छ जुन प्रजनन दर घट्दै गएको छ त्यसलाई हामीले रोक्न चाहिँ अब सक्ने अवस्था रहँदैन त्यो युवाहरू विदेश जाने अठारदेखि चौबिस वर्षका युवाहरू विदेश जाने युवतीहरू पनि गइरहेका छन् युवाहरू सबै त्यो गइसकेपछि प्रजनन त अझै घट्छ जस्तै सहरीकरण जति बढ्दै गयो प्रजनन घट्दै जान्छ त्यसले गर्दा रोक्न सक्ने अवस्था छैन त्यो कारणले जनसङ्ख्या का त घट्ने देखिन्छ नि तथापि यो युवा जनशक्तिलाई प्रयोग गर्ने चाहिँ एउटा चाहिँ भावी योजना चाहिँ ल्याउनै पर्छ एकदमै हजुर एकदमै राम्रो यो प्रश्न पनि राम्रो छ यो आम मानिसमा एउटा छ त्यो त्यो भ्रम भनौँ अर्थात् त्यसलाई उहाँहरूको नजरमा सत्यता उहाँहरूले बुझ्नु भएअनुसार हो हामीले बाइस लाख जनसङ्ख्या भनेको चाहिँ अलिकति परिभाषा अलिक फरक छ जन जनगणना गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जन जनगणना किन गरिन्छ भन्दाखेरि चाहिँ नितान्त विकाससँग निर्माणसँग जोडिएको विषय भयो यो जुन ठाउँको मानिसहरू बसोबास गर्नुहुन्छ त्यही ठाउँबाट मानिसको गणना गरिन्छ अक्षर बसोबासको सिद्धान्त भन्छौँ हामीले किनभने हामी नीति योजना बनाउँदाखेरि खानेपानी त्यही जनसङ्ख्यालाई चाहिँ काठमाडौँमा बस्ने जनसङ्ख्याको लागि जनसङ्ख्या लागि त नीति बनाइन्छ यहीँ बसेका मान्छे कति छन् भनेर हेर्ने हुन्छ त्यो कारणले गर्दा जुन ठाउँमा जति मानिसहरू बसोबास गर्छन् गर त्यही अनुसारले जनसङ्ख्या हामी यो जनगणना गर्छौँ गर अक्षर बसोबासको सिद्धान्त अनुसार अब विदेशमा बस्ने मानिसहरू भनेको कहाँको जनसङ्ख्या हो त अब होइन समस्या छ हाम्रो नेपाली त हुन् तर नेपालको जनसङ्ख्या होइनन् भन्ने हाम्रो चाहिँ सिद्धान्त छ हाम्रो मात्रै होइन विश्वको सिद्धान्त जस्तो उदाहरणको लागि हामीसँग करिब करिब दुई करोड अहिले चौ दुई करोड एकानब्बे लाख ब्यानब्बे लाख चाहन्छु चाहिँ जनसङ्ख्या छ भनेका छौँ त्यसमा चाहिँ त्यो बाइस लाख जनसङ्ख्या हामीले जोडेका छैनौँ जनगणनामा चाहिँ क्षेत्र होइन निश्चित क्षेत्र हुन्छ निश्चित समयमा बसोबास गर्ने मान्छेहरू गर्नुपर्छ भनेपछि नेपालभन्दा बाहिर भइसकेपछि त्यो निश्चित क्षेत्रभन्दा भूगोलभन्दा बाहिरको जनसङ्ख्या भयो अब त्यो भूगोलभन्दा बाहिरको जनसङ्ख्या पनि दुई तिन किसिमका छन् फेरि कस्तो छ भने एउटा जनसङ्ख्या चाहिँ रोजगारको सिर्जनामा जाने पढ्न जाने र नेपाल फर्किन्छु भन्ने एउटा जनसङ्ख्या भन्छ त्यो जनसङ्ख्या भनेको नेपाल छर्किने सम्माना भएका व्यक्तिहरू भनेको चाहिँ नेपालको लागि अनुपस्थित हो भोलि आउँछन् तिनीहरू त्यो चाहिँ बाइस लाख भयो तर नेपालबाट डिबी पिहार लिएर उहीँ बस्ने गरी नेपालमा फर्किँदैन भन्ने जनसङ्ख्या चाहिँ हामीले गणना गर्दैनौँ त्यसलाई रेकर्डमा राख्दैनौँ एउटा चाहिँ मूल जनगणनामा जनसङ्ख्यामा काउन्ट हुने चाहिँ नेपालको टेरिटोरीको मात्रै गर्छौँ अर्को चाहिँ अनुपस्थित व्यक्ति भनेर अलग्गै विवरण टिप्छौँ हामीले त्यो करिब बाइस लाख भयो र त्यो डिबी पिआर लिएर गएका र त्यो न मानिसहरू हाम्रो चाहिँ परिवारका कुनै पनि सदस्यहरू नेपालमा बसोबास नगरेका उनीहरूले नटिपाउने टिपाउन नसक्ने एउटा व्यक्ति त हुनुपऱ्यो टिपाउनलाई त्यो पनि नभएका मान्छेहरू चाहिँ अलिकति छुट्छन् एउटा लिमिटेसन चाहिँ छ जनगणनामा त्यसले गर्दा अब श्रमको हामीले तथ्याङ्क हेऱ्यौँ भने पनि करिब करिब उनीहरूले दस बाह्र लाख मान्छेहरू बाहिर गएको छ भन्छन् होइन यो सबै एभरेजमा हामीले जोड्यौँ भने चाहिँ पचास लाख पुग्छ नेपालीको जनसङ्ख्या चाहिँ तर नेपालको जनसङ्ख्या चाहिँ होइन नेपाली भाषाको जनसङ्ख्या चाहिँ होला नेपाल ने तर नेपालको चाहिँ जनसङ्ख्या कति हो भने दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर नै हो त्यसमा चाहिँ बाइस लाख जनसङ्ख्या चाहिँ अनुपस्थित छन् भोलि फर्केर आयो भने नेपालमा काउन्ट हुन्छन् होइन त्यो त्यो परिभाषामा बुझाइयो अब अहिले त भन्नु त हामी मैले अघि पनि भनिहाँ तिन सय उन्नाइसवटा नगरपालिका र गाउँपालिकामा मान्छे ऋणात्मक हुँदै गयो जनसङ्ख्या होइन उहाँहरूको त्यो गाउँपालिकाको बुझाइ कस्तो छ भने मेरो जनसङ्ख्या घटाइदियो होइन राज्यबाट पाउने पनि अनुदान हामीले कम पाउने भयौँ भन्ने उहाँहरूको गुनासो छ अहिले पनि जस्तै केही क्षेत्रहरूमा मनाङ मुस्ताङहरूमा यहाँहरूले सुन्नुभयो न्युजमा मतदाताभन्दा जनसङ्ख्या कम होइन यस्तो न्युज पनि आएर के आ, आए हो त यो गम्भीर विषय पनि हो एक किसिमले त्यो न्युज आउनु त्यो छलफलमा आउनु बहसमा आउने निकै हो निकै उपयोगी हो हामीले सबैले बुझ्ने मौका पनि पायौँ सबै छलफल गर्ने मौका पनि पायौँ त्यो भनेको चाहिँ अब मनाङबाट मुस्ताङबाट अनुपस्थित भएका मान्छे कति छन् त हेर्नुपर्ने हुन्छ जस्तै अघि मैले नेपालबाट बाइस लाख भने तँ नेपालभित्रै पनि अनुपस्थित हुने मनाङबाट मुस्ताङबाट काठमाडौँ आएर बस्ने अर्थात् कुनै क्षेत्रमा आएर बस्ने मान्छेहरू पनि करिब करिब सोह्र लाख जस्तो चान्स छन् चान। ती अक्सर अक्सर चाहिँ अर्को ठाउँमा बस्ने आफ्नो स्थायी ठेगाना छोडेर बाहिर आएर अक्सर बसोबास गर्ने पढ्नेको लागि रोजगारको लागि पनि हुनसक्छ होइन विभिन्न कारणले आएर अक्सर अर्को ठाउँमा बसोबास गरेका मान्छे करिबै स्वरो लाग्छन् हो यो यसलाई हामीले हेर्छौँ पहिला पनि करिब पाँच सात वर्ष द पाँच छवटा गणनाभन्दा अगाडिदेखि हामीले कति मानिसहरू छुटेको थियो भनेर हामीले गणना पनि गर्छौँ होइन त्यो चाहिँ अन्तर्राष्ट्रिय विधि पनि हो सब किनभने कुनै पनि तथ्याङ्क अर्थात् जे पनि हामीले कुनै पनि गणनाहरू सर्वेहरू चाहे सही प हन्ड्रेड पर्सेन्ट सत्यताको नजिक हुन्छन् सही त नहुन सक्छन् हन्ड्रेड पर्सेन्ट त हामी गर्न सक्दैनौँ हाम्रो यत्रो देशमा मान्छे एक एकजना मान्छेहरू घर घरमा गएर गणना गर, गर्ने विषय पनि त्यति सजिलो र सजिलो छैन होइन काहीँ न, न काहीँ त्रुटि हुनसक्छ मानवीय त्रुटि हुन्छ उत्तरदाताको त्रुटिको कारणले होस् अर्थात् ता हाम्रो गणकहरूको कारणले होस् अर्थात् बुझाइमा कमजोरीको कारणले गर्दा केही मानिसहरू छुटियो त्यो छुटे त कति भनेर हामीले यो पटक चाहिँ हामीले विगत पनि गर्थ्यौँ तर त्यसको रिजल्टहरूलाई चाहिँ बाहिर ल्याए त्यति ल्याउने चलन थिएन एउटा प्रतिवेदनको रूपमा ल्याउँथ्यौँ र त्यसलाई चाहिँ त्यतिकै रहन्थ्यो अध्ययन गर्ने मानिसहरूले हेर्नुहुन्थ्यो तर त्यसलाई बाहिर आउँदै हुन्थ्यो यो पटक हामीले हामीले आम नागरिक आम समुदायलाई जानकारी गराउनुपर्छ कि सबैले यो बुझ्नुपर्छ कति मान्छे छुट्दा यो छुटे त यो छुट्नु हुँदैन थियो भन्ने ज्ञान पनि हुन्छ यो कारणले गर्दा भने करिब सात लाख मान्छेहरू छुटेको हामीले अनुमान गऱ्यौँ यो हामीले हामीले त्रिभुवन विश्वविद्यालयसँग सहकारी गरे गरेर एउटा चाहिँ सर्वे गऱ्यौँ त्यो सर्वे गरेर जनगणनाको तथ्याङ्कमा आएका मानिसहरूको परिवारमै गएर फेरि अनि म्याचिङ गऱ्यौँ गर्दाखेरि त्यसमा मानिसहरू कोही भर्खर जन्मेका मानिसहरू थिए कोही विदेशबाट भर्खर आएका मानिसहरू थिए त्यस्तो किसिमले सबै हिसाबले गर्दा गो कोही गणना भएका पनि थिए त्यसमा दोहोरो गणना पनि हुन्छ यसमा जनगणनामा त्यस्तो दोहोरो गणना सबै कुरो हेर्दाखेरि चाहिँ एकदमै नेट हेर्ने भने करिब करिब सात लाख मान्छेहरू छुट्यो त्यो सात लाख मान्छे पनि छुट्नु हुँदैन थियो जस्तै हामी नजिकको भारतमा गयौँ भने करिब करिब हाम्रो जनसङ्ख्या बराबर तिन करोड मानिसहरू विगतको जनगणनामा छुटेका छन् जस्तै हामी अमेरिकामा गयौँ भने करिब करिब तिस लाख मान्छेहरू दुई हजार बिसको जनगणनामा छुटे यो छुट्ट्छन् तर त्यति पनि छुट्नु हुँदैन यस्तो सबै गणना हुनुपर्छ भन्ने किसिमले यो सन्देश दिनमा पनि हामीले यो जनगणनाको रिजल्टमा चाहिँ सात लाख मान्छेहरू अन्डर ग्राउन्ड भएका छन् है यो कुरो चाहिँ गलत हो यो सबैहरू हामी उत्तरदाताको कारणले पनि कति चाहिँ उत्तर नदिएको कारणले हाम्रो गणकहरूले पनि गल्ती गरेको कारणले छुटेको छन् अबको जनगणनामा यस्तो नहोस् भनेर यो हामीले एउटा सूचना गऱ्यौँ त्यसले एउटा चाहिँ जुन रिजल्टहरू मिडियामा पनि प्रशस्त आयो यति लाख मान्छे छुटे त्रुटि भयो जनगणना भनेर एकदमै छलफलहरू बहसहरू भए त्यसले एउटा चाहिँ राम्रो भाइब्रेसन होइन कम्पनले आयो जनगणनामा छुटेका मान्छेहरू जतिजना छुट्नुभयो ए त्यसमा म परेछु भन्ने पनि भयो अब त्यसलाई कसरी जोड्ने त भन्ने विषय चाहिँ अब हामी अनुमान गर्छौँ जनगणनामा जनसङ्ख्याको अनुमान गर्छौँ बिस वर्षको अनुमान गर्छौँ त्यो अनुमान गर्दा चाहिँ यसलाई पनि एउटा आधार मानिन्छ त्यो अनुमानमा यसलाई समय समावेश गरेर अगाडि बढ्छौँ त्यसले गर्दा यो अहिलेको जनसङ्ख्या चाहिँ त्यो छुटेको जोडिँदैन जति आयो जनसङ्ख्या त्यही नै हो होइन दुई करोड एकानब्बे लाख चौसठी चौसठी हजार पाँच सय अठहत्तर नै हो जनसङ्ख्या त्यसमा सात लाख जोडिँदैन तर अब प्रोजेक्सन गर्दा अब हुने अबका दिनहरूको प्रोजेक्सनमा चाहिँ यसलाई पनि हामीले एउटा आधारको रूपमा चाहिँ लिन्छौँ यसलाई अब हामी यो आर्थिक वर्षसम्म करिब करिब हामीले अठारवटा विषयगत प्रतिवेदनहरू निकाल्ने भनेका छौँ अब दुईवटा प्रतिवेदन चाहिँ लगभग तयारी अवस्थामा छ निकाल्ने एकदमै जनसङ्ख्याको संरचना कस्तो छ त्यसले नीति निर्माणमा कहाँ असहजता सहजता कहाँ छ राज्यले कहाँ ध्यान दिनुपर्छ भन्ने विषयसहितको एउटा जनसङ्ख्याको संरचना कस्तो छ नेपालको भनेर प्र, हामी त्यसको विश्लेषणको प्रतिवेदन निकाल्दैछौँ एउटा अर्को चाहिँ जुन हाउजिङहरू घरहरू छन् घर परिवार छ त्यो घर परिवारले पाएका सेवा सुविधाहरू कस्तो छ र अब राज्यले त्यसमा घर सेवा जस्तै घरको छानो कस्तो छ घरको भित्ता कस्तो थियो पिलर छ कि छैन संरचना खानेपानीको सुविधा कस्तो थियो यी सबै कुराहरूलाई हेरेर राज्यले के गर्नुपर्छ त अब भन्ने किसिमको पोलिसी नीति सहितको एउटा सुझाव हामीले प्रस्तुत गर्छौँ अब केही एक महिनाभित्रमा करिब करिब अब यो दुइटा प्रतिवेदन सार्वजनिक गर्दैछौँ भने चाहिँ अब सुरुवात अरू प्रतिवेदनहरू छन् जस्तै बसाइसराईका कुराहरू जन्मदरका कुराहरू मृत्युका कुराहरू तुख विषयहरू बसाइसराईका कुराहरू सबै जोडेर चाहिँ अनि अपाङ्गताको पनि अलग्गै गर्छौँ त्यस्तै गरेर ज्येष्ठ नागरिकको पनि अलग्गै थेमेटिक रिपोर्ट बनाउँछौँ बालबालिकाको बनाउँछौँ युवाको बनाउँछौँ त्यसले गर्दा राज्यलाई चाहिँ हरेक क्षेत्रमा कसरी पोलिसीमा इन्टरभेन्सन गर्ने कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ जनसङ्ख्याको एउटा आधार पनि दिन्छ यसले अब मानिसहरूको विषयमा मानिसहरूले भन्छन् तथ्याङ्कहरू पुरानो हुन्छ ढिलो हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ हामीले यति वर्ष भयो रिज किन रिजल्ट ढिलो अझै विषण प्रतिदिन आएको छैन भन्ने क्वेसन पनि आउँछ जन तथ्याङ्क भन्ने विषय त्यति पुरानो मानिँदैन हेरिँदै हुँदैन त्यही भएको विषयलाई नै टेकेर यसले राम्रो सन्देश दिइरहेको हुन्छ त्यो सन्देशको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ मैले चाहिँ जन जनसङ्ख्या तथ्याङ्क अर्थात् जुनसुकै तथ्याङ्क प्रयोगकर्ताहरूलाई पनि यो भन्न चाहन्छु कि जनसङ्ख्या तथ्याङ्क भन्ने विषय त्यति पुरानो हुँदैन हामीले द सय वर्ष अगाडिको जनसङ्ख्या हेरेर तथ्याङ्क हेरेर सय वर्ष पछाडिको अनुमानहरू गर्छौँ त्यसले गर्दा यो तथ्याङ्क जहिले पनि नयाँ हुन्छ र त्यसले त्यसको आधारमा टेकेर नयाँ नयाँ विश्लेषणहरू गर्न सकिन्छ यतातिर हामी सबै सचेत हुनुपर्छ जस्तो लाग्छ भनेपछि हस्तो यहाँलाई धन्यवाद यो जनसङ्ख्या तथ्याङ्कमा रहेर हामीलाई पनि केही विषय राष्ट्र तथ्याङ्कलाई केही बोल्न मौका दिनुभएकोमा शिलापत्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्कार धन्यवाद